हाम्रो एकादशीको यज्ञ चाहिँ तयार भयो। त्यही भएपछि तयार भयो, लिङ्गो यहाँ राखियो, ठुलो लिङ्गो अलि राम्रोसँग राख्न पाइएन, अग्लो अलि पाइएन। बुवाले हुँझै ल्याउनु भएको छ यो वर्ष, आमाले पोहोर साल ठुलो ल्याउनु भएको रहेछ, यो वर्ष अलि छोटो भयो। यसरी चाहिँ हामीले बनायौँ यो माला। उनी फेरि मान्छे फेरि मै हुँ मुन्छे भन्ने माला उनी, यसको डिजाइनर चाहिँ मै हुँ, तर यहाँ राम्रोसँग लिङ्गो राम्रोसँग नराख्छ भएर राम्रोसँग वरिपरि गराउन पाइएन, चाहिँ अलिअलि भइरहेछ। यसरी चाहिँ हल्का सिँगार्यौँ हामीले, यहाँभित्र त फुल चढाएका फुलहरू छन्। अनि अब आमाले बत्ती बाल्दै हुनुहुन्छ, यो बत्ती बाल्नको लागि तयार भएको। अनि यो फल आज हामीले केही किन्दिनौँ क्या, यो चाहिँ फल यहाँ छ, यहाँ छ त सबै नै नै किन्ने हाम्रो तोरण हो यो चाहिँ। आमाले दियो बाल्नुभयो, हरि हरि नारायण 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 मन्छु हुन्छ तपाईँलाई, नारायण नारायण हरि हरि नारायण हरि लक्ष्मी नारायण लक्ष्मी नारायण हरि लक्ष्मी नारायण। ढङ्ग चढाइदिनु प्रसाद, प्रसाद पनि चढाइदिनु भयो, ल बत्ती बाल्दैन आमा, है माथि नै बाल्दिनु। एकछिन समय लाग्छ बाल्नु, बोले है अर्को बाल्नु न, ऊ त्यो निलो बाल्नु निलो। नारायण लक्ष्मी नारायण हरि ओम लक्ष्मी नारायण हरि लक्ष्मी नारायण नारायण हरि लक्ष्मी नारायण हरि हरि ओम लक्ष्मी नारायण हरि हरि ओम लक्ष्मी नारायण हरि हरि ओम लक्ष्मी नारायण हरि लक्ष्मी नारायण हरि लक्ष्मी नारायण हरि माथि रा यो जाँड भयो नि भयो कि, पहिला घुमाउनु न घुमाउनु न, लक्ष्मी नारायण लक्ष्मी नारायण भन्नु न। एकादशीका देवता आज हरिबोधन एकादशीका देवता लौ, परमेश्वर रक्षा गर्नु क्षमा राख्नु, हामीबाट अन्जान बस केही भुलचुक भए, मैले पनि यहाँ चढाइदिइसकेको छु सानसानो ल्याएँ, भुलचुक भए पनि हामीलाई माफ गरिदिनुहोस् लौ परमेश्वरी, लौ हाम्रा एकादशीका देवी देवता लौ परमेश्वरी, माई भगवती मथुरी माई लौ परमेश्वरी, यहीँ सम्झेर चाहिँ हामीले पूजा आजा गरेका छौँ लौ परमेश्वरी, लौ परमेश्वरी घुमाउनु, लौ परमेश्वरी एकादशीका देवी देवता लौ परमेश्वरी रक्षा गर्न क्षमा राख्नु, लौ परमेश्वरी रक्षा गर्न क्षमा राख्नु, लौ एकादशीका देवता लौ परमेश्वरी रक्षा गर्न क्षमा राख्नु, लौ परमेश्वरी लौ परमेश्वरी रक्षा गर्न क्षमा राख्नु, लौ परमेश्वरी आँसा मात्र त यसरी यसरी देखाएर समाउनु त यहाँ छेक्नु भयो हातले लो सक्यो होइन पूजा, अरू केही चढाउन थियो कि, टिका आमा सिन्दुर चढाउनु होइन, सिन्दुर चढाउनु न,
طلع اسمع انا طلع توكري ما تيوني تليو بقى يا ماتي انا يبوي مراك دي مي بولي رو غرصة لغا نقصان انا يدا सकर खण्ड त आज ठ्याक्कै भएछ है दियो छुनु न बुवा दियो छुनु न तुलसीमा लगाइदिनु न तुलसीमा लगाइदिनु न तुलसीमा लगाइदिनु न बत्ती बत्ती उडाइदिएछु सघा खोइ त अनि अहिले होइन बत्ती उडाइदिनु त अस्ति न कतै नयाँ काँचो कपडा छ कि सिन्दुर टिका भए मान्थे सुनाउनु त आमा यो आमा हलुवा छुट्टी राखिदिनु न भयो यता यतापट्टि राखौँ न हो त्यहाँ खोइ आमा चुन्नी लिन जान्छु म स्वतन्त्रमा नयाँ चुन्नी लिन जान्छु सुन न ओम लक्ष्मी नारायण नमः ओम लक्ष्मी नारायण नमः खै त घन्टी बजाउनु पर्यो ल डोग्नु आमा खै म यता जान्छु त यसो गर्नुहोस् ल आमा ऊ गरिदिनु के अरे ढोग्नु पनि अनि ऊ गर्नु पनि के अरे घन्टी बजाउनु कि घन्टी ल्याउनु न घन्टी ल्याउनु न ओम लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायणले अन्त ओम Thank you.
أنا أقول لك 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 أنا أقول